साथीहरु अहिले जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो एडिट गरेर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई यस्तो भिडियो कसरी एडिट गर्न सकिन्छ भनेर सजिलो तरिकाले सिकाउने छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानल नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु। साथीहरु अहिले हामी मोबाइलको स्क्रिनतर्फ आइसकेका छौं। सर्वप्रथम तपाईहरुले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला, न्यू प्रोजेक्टमा जानु होला र यहाँबाट तपाईहरुले 33 वटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी हामीले 33 वटा फोटोलाई सिलेक्ट गरिसकेपछि जस्ट तपाईहरुले यो एड बटन देख्न सक्नुहुन्छ, यसमा गएर क्लिक गरिदिनु होला। यति गरिसकेपछि हाम्रो सम्पूर्ण फोटो यहाँ आइसक्दछ। अब तपाईले यसको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। जस्ट यो फर्मेट भन्ने अप्सन देख्नु भएको छ, यहाँ गएर क्लिक गर्नु होला र 16:9 लाई सिलेक्ट गरिदिनु होला। त्यसपछि सम्पूर्ण फोटोलाई तपाईले रोटेट गर्नुपर्ने हुन्छ। यो तरिकाले दुईटा फिंगरको सहायताले सम्पूर्ण फोटोलाई ड्र्याग गरेर रोटेट गरेर यसलाई स्क्रिनमा तपाईले फिट गर्नु होला। मैले जसरी तपाईहरुले पनि सम्पूर्ण फोटोलाई यसरी स्क्रिनमा रोटेट गरेर फिट गर्नु होला। अब हामीले सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। म तपाईहरुलाई एउटा फोटोको ड्युरेसन माइनस गरेर अथवा प्लस गरेर देखाउने छु डेमो सहित। त्यही अनुसार तपाईहरुले पनि गर्नु होला, किन भन्दाखेरि भिडियो लामो हुन्छ। त्यसकारणले गर्दाखेरि एउटा फोटोलाई मात्रै म डेमो देखाउँछु र सम्पूर्ण फोटोको ड्युरेसन भनिदिने छु। तपाईले त्यसको लागि जस्ट पहिलो फोटोलाई टच गर्नु होला। टच गरेर यो अन्तिम किनारा देख्नु भएको छ फोटोको, त्यहाँ गएर तपाईहरुले लङ प्रेस गर्नु होला। त्यसपछि आएर यसलाई घटाएर 0.1 सेकेन्ड बनाउनु पर्ने हुन्छ। तपाईहरुले यसलाई दाहिना बायाँ बढाउनु घटाउन सक्नुहुनेछ। यो तरिकाले ड्र्याग गरेर तपाईहरुले साइजलाई मिलाउनु पर्ने हुन्छ। यदि तपाईहरुले देख्नु भएन भने यसलाई यो तरिकाले दुईवटा फिंगरले जुम गरेर मिलाउनु होला, बिस्तारै गर्नु होला तपाईहरुले। त्यसपछि अब दोस्रो फोटोलाई हामीले 0.7 सेकेन्ड बनाउनु पर्ने हुन्छ। दोस्रो फोटोको ड्युरेसन तपाईहरुले 0.7 सेकेन्डको बनाउनु होला। तेस्रोको 0.2 सेकेन्ड, चौथोको 0.4 सेकेन्ड, पाँचौंको 0.4 सेकेन्ड, छैटौंको 0.2 सेकेन्ड, सातौंको 0.5 सेकेन्ड, त्यसपछि आठौंको 0.3 सेकेन्ड, नौको 0.3 सेकेन्ड, दसौंको 0.3, 11 को 0.3, 12 को 0.3, 13 को 0.1, 14 को 0.1, 15 को 0.1, 16 को 0.1, 17 को 0.1, 18 को 0.1, 19 को 0.1, 20 को 0.1, 21 को 2.6 सेकेन्ड राख्नु होला। अलि यो लामो रहेको छ। 22 को 1.3 सेकेन्ड, 23 को 1.3 सेकेन्ड, 24 को 0.4 सेकेन्ड, 25 को 0.5 सेकेन्ड, 26 को 0.6 सेकेन्ड, 27 को 0.5 सेकेन्ड, 28 को 0.5 सेकेन्ड, 29 को 0.4 सेकेन्ड, 30 को 0.4 सेकेन्ड, 31 को 0.5 सेकेन्ड, 32 को 0.4 सेकेन्ड, 33 को 0.6 सेकेन्ड। यो तरिकाले तपाईहरुले सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। यसरी नै मैले जसरी तपाईहरुले पनि मिलाउनु होला। साथीहरु अब हामीले सम्पूर्ण फोटोलाई एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले जस्ट यसलाई दुईटा फिंगरको सहायताले जुम गर्नु होला। यसरी जुम गर्नुभयो भने तपाईहरुले थोरै भन्दा थोरै ड्युरेसन भएको फोटोलाई पनि सजिलै तरिकाले एनिमेसन एड गर्न सकिनेछ। त्यसपछि पहिलो फोटोलाई टच गर्नु होला, एनिमेसन आइकन देख्न सक्नुहुनेछ, यसलाई टच गर्नु होला, कम्बोलाई टच गर्नु होला। त्यसपछि यसलाई तपाईले 22 एनिमेसन लगाइदिनु होला। त्यसपछि दोस्रो फोटोमा जानु होला, दोस्रो फोटोलाई तपाईले उबल एनिमेसन लगाइदिनु होला। तेस्रो फोटोलाई जानु होला, तेस्रो फोटोमा पनि तपाईले उबल एनिमेसन नै लगाइदिनु होला। चौथो फोटोलाई उबल एनिमेसन लगाइदिनु होला। पाँचौं फोटोलाई पनि उबल एनिमेसन लगाइदिनु होला। छैटौं फोटोलाई तपाईले 22 एनिमेसन लगाइदिनु होला। 22 एनिमेसन एप्लाई गरिदिनु होला। त्यसपछि सातौं फोटोलाई जानु होला, सातौं फोटोमा तपाईले उबल एनिमेसन लगाइदिनु होला। आठौं फोटोमा जानु होला, आठौं फोटोलाई तपाईले
पेन्डुलम 1 एनिमेसन लगाउनु पर्ने हुन्छ। थोरै तल रहेको छ पेन्डुलम 1 एनिमेसन लगाइदिनु होला। 9औं फोटोमा जान्ला 9औं फोटोलाई पनि तपाईले पेन्डुलम 1 एनिमेसन लगाइदिनु होला। 10औं फोटोलाई जान्ला 10औं फोटोमा पेन्डुलम 1 नै लगाइदिनु होला। 11औं फोटोलाई जान्ला 11औं फोटोमा पनि तपाईले पेन्डुलम 1 एनिमेसन लगाइदिनु होला। 12औं फोटोमा जान्ला 12औं फोटोलाई पनि तपाईले पेन्डुलम 1 एनिमेसन लगाइदिनु होला। 13औं फोटोलाई जानु होला 13औं फोटोमा पनि तपाईले पेन्डुलम 1 लगाइदिनु होला। 4औं फोटोमा जानु होला 4औं फोटोमा पनि तपाईले पेन्डुलम 1 एनिमेसन लगाइदिनु होला। 15औं फोटोमा जानु होला 15औं फोटोलाई तपाईले पेन्डुलम 1 नै लगाइदिनु होला। 16औं फोटोमा जान्ला 16औं फोटोमा पनि तपाईले पेन्डुलम 1 लगाइदिनु होला। 17औं फोटोमा जान्ला 17औं फोटोमा पनि तपाईहरुले पेन्डुलम 1 एनिमेसन लगाइदिनु होला। 18औं फोटोमा जान्ला 18औं फोटोलाई पनि पेन्डुलम 1। 19औं फोटोमा जान्ला 19औं फोटोलाई पनि पेन्डुलम 1 नै एनिमेसन लगाइदिनु होला। 20औं फोटोमा जान्ला 20औं फोटोलाई पनि पेन्डुलम 1 एनिमेसन लगाइदिनु होला। 21औं फोटोमा जान्ला 21औं फोटोलाई चाहिँ तपाईहरुले जुम टु एनिमेसन लगाइदिनु होला। जुम टु एनिमेसन एप्लाई गरिदिनु होला। अब तपाईले 22 नम्बरको फोटोलाई सिलेक्ट गर्नु होला र बाउन्सी 1 एनिमेसन लगाइदिनु होला। बाउन्सी 1 एनिमेसन यहाँ रहेको छ यसलाई बाउन्स 1 लाई एप्लाई गरिदिनु होला। त्यसपछि 23औं फोटोलाई सिलेक्ट गरिदिनु होला। यसलाई चाहिँ स्विङ इन एनिमेसन लगाउनु पर्ने हुन्छ। दाहिना स्क्रल गर्नु होला यहाँ स्विङ इन एनिमेसन भेटिनेछ यहाँ भेटियो यसलाई एप्लाई गरिदिनु होला। त्यसपछि हामीले प्रत्येक फोटोलाई पेन्डुलम 1 एनिमेसन लगाइदिनु होला। टच गर्नु होला पेन्डुलम 1 मा गएर एप्लाई गरिदिनु होला। अर्को फोटोलाई टच गर्नु होला यसलाई पनि पेन्डुलम 1। अर्को फोटोलाई टच गर्नु होला यसलाई पनि पेन्डुलम 1। अर्को फोटोलाई टच गर्नु होला यसलाई पनि पेन्डुलम 1। सबै फोटोलाई हामीले पेन्डुलम 1 एनिमेसन एप्लाई गर्नुपर्ने हुन्छ। यसरी प्रत्येक फोटोलाई तपाईले टचले गर्दै पेन्डुलम 1 एनिमेसन एप्लाई गरिदिनु होला। ओके यति गरिसकेपछि तपाईले यो टिक मार्कलाई ओके गरिदिनु होला। यसरी हामीले सम्पूर्ण फोटोहरुलाई एनिमेसन एड गरिसकेपछि अब जुन तपाईहरुलाई मैले टच पोइन्टरबाट देखाइरहेको छु यो दुईवटा एरोलाई क्लिक गर्नु होला। फेरि यो एरोलाई क्लिक गर्नु होला ब्याक आउनु होला। अब हामीले कुनै कुनै फोटोहरुमा इफेक्टलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईहरु अब 6औं फोटोमा आउनु होला। 6औं फोटोलाई हामी इफेक्ट एड गर्दै छौं। 6औं फोटोमा आइसकेपछि तपाईले 6औं फोटोलाई 6औं फोटोको स्टार्टिङ पोइन्टमा यो जुन क्रसर रहेको छ सेन्टर क्रसर यसलाई राख्नु होला। त्यसपछि इफेक्टमा जानु होला। इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गएर तपाईले बेसिकमा जानु होला। बेसिकमा गएर यसलाई चाहिँ तपाईले सेक इफेक्ट एप्लाई गरिदिनु होला। यहाँ सेक इफेक्ट रहेको छ यसलाई एप्लाई गरेर जस्ट क्लिक गरिदिनु होला र यसको ड्युरेसन इफेक्टको ड्युरेसन हामीले घटाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ ड्र्याग गरेर तपाईहरुले फोटो भरि जुन फोटोमा हामीले इफेक्ट लगाएको छौं 6औं नम्बरको फोटोमा यो भरि मात्रै इफेक्टलाई एप्लाई गरिदिनु होला। 6औं नम्बरको फोटोलाई हामीले इफेक्ट एड गरिसकेपछि अब हामी 21 नम्बरमा रहेको फोटोलाई इफेक्ट एड गर्नुपर्ने हुन्छ। तपाईहरु 21 नम्बरमा जानु होला। ओके अहिले हामी 21औं नम्बरको फोटोमा आइसकेका छौं। स्टार्टिङ पोइन्टमा राख्नु होला यो सेन्टर लाइनलाई। त्यसपछि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईहरु पार्टीको सेक्सनमा जानु होला। पार्टीको सेक्सनमा फ्ल्याशिङ फ्रेम भन्ने यहाँ इफेक्ट देख्न सक्नुहुनेछ। यसलाई जस्ट सिलेक्ट गरिदिनु होला र ओके गरिदिनु होला। त्यसपछि अब हामीले केही म्यानेज गर्नुपर्ने हुन्छ। ध्यानसँग हेर्नु होला साथीहरु। हामीले यसको ड्युरेसन माइनस गरेर थोरै मात्रै राख्नुपर्ने हुन्छ। जति सक्दो तपाईहरुले एकदमै थोरै यसको ड्युरेसनलाई घटाउनु होला। जतिसम्म हामीले घटाउन सक्छौं त्यहाँसम्म हामीले घटाउँदा एकदमै राम्रो हुन्छ। त्यसपछि अब हामीले कपी गर्दै जाने। सम्पूर्ण फोटोमा हामीले कपी गरेर यसलाई एप्लाई गर्नुपर्ने हुन्छ। यो एउटा फोटो भरि हामीले कपी गर्दै सम्पूर्णमा हामीले एप्लाई गर्छौं। मैले जसरी तपाईहरुले पनि सम्पूर्ण फोटोमा कपी गर्नु होला र एप्लाई गरिदिनु होला। यसमा चाहिँ अलिकति टाइम लाग्छ साथीहरु। तपाईले धैर्यतापूर्वक गर्नुपर्ने हुन्छ।
अहिले हाम्रो सम्पूर्ण फोटोमा इफेक्ट कपी भइसकेको छ, हामी यहाँ देख्न सक्छौँ। ओके, लास्ट बडी भएछ, यसलाई म डिलिट गरिदिन्छु। अब तपाईहरुले यो ब्याक बटनलाई प्रेस गरेर ब्याक जानुहोला। ब्याक गइसकेपछि यहाँ अन्तिममा क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। डिलिट गरेर तपाईले एक्सपोर्टिङ बटन रहेको छ, यसलाई प्रेस गरेर यसलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। केही काम अझै बाँकी छ साथीहरु, भिडियोलाई स्किप गरेर नजानु होला, केही समय वेट गर्नु होला। साथीहरु अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। यति भइसकेपछि तपाईहरुले डन बटनलाई प्रेस गरेर डन गरिदिनु होला। फेरि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा र भिडियोमा जानु होला। अहिले हामीले एक्सपोर्टिङ गरेको भिडियोलाई सिलेक्ट गरेर एड गर्नु होला। अब तपाईले यसको फर्म्याटलाई चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ स्लाइड बारमा तपाईले फर्म्याट अप्सन देख्नु भएको छ, जस्ट यसलाई क्लिक गर्नु होला। 9:16 लाई सिलेक्ट गरिदिनु होला, किन भन्दा यो टिकटकको साइज रहेको छ। त्यसपछि तपाईहरुले भिडियोलाई सिलेक्ट गर्नु होला र दुईटा फिंगरको सहायताले रोटेट गरेर यसलाई स्क्रिनमा फिट गरिदिनु होला। त्यसपछि अब हामीले यसमा अडियो एड गर्नुपर्ने हुन्छ। अडियोको आइकनलाई प्रेस गर्नु होला र एक्सट्र्याक्टमा जानु होला। एक्सट्र्याक्टमा गएर यो भिडियोलाई सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरेर तपाईले इम्पोर्ट साउन्ड अन्लीलाई ओके गरिदिनु होला। यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईहरुले यो भिडियोलाई डाउनलोड गरेर त्यसको साउन्डलाई मात्रै लिन सक्नुहुनेछ। अहिले हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। साउन्डलाई म म्युट गरिदिन्छु, किन भन्दाखेरि यहाँ कपिराइटको समस्या आउन सक्छ। अहिले हाम्रो भिडियो यहाँ रेडी भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। अब त्यसपछि म यसको भोल्युमलाई अन गरिदिन्छु। त्यसपछि तपाईहरुले लास्टमा जानु होला। यसको लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। भिडियोको बाँकी पार्टमा यदि साउन्ड छ भने त्यसलाई पनि स्पिड गरेर तपाईले सिलेक्ट गरेर डिलिट गरिदिनु होला। त्यसपछि यो एक्सपोर्टिङ बटनलाई तपाईले सिलेक्ट गरेर यसलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। यो 100% एक्सपोर्टिङ भएपछि तपाईले डन गरिदिनु होला। साथीहरु भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने साथीहरुलाई पनि शेयर गरिदिनु होला। यदि तपाईहरुलाई यो भिडियोमा केही सुझाव छ भने त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला र आगामी दिनहरुमा कस्तो किसिमको ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। आगामी दिनमा नयाँ भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ।